नमस्ते दर्शकहरू, यसपालिको सग्लो समाज कार्यक्रममा हामी फेरि पनि अर्थतन्त्रले तहस नहस पारेको नेपाली समाजतर्फ फर्केर निहाल्नेछौँ। चार महिना अगाडि सग्लो समाजको टिमले यहाँहरू सामु केही नेपाली प्रतिनिधि पात्रहरू जसले कोरोना सामना गरिरहेथे, कोरोना कालले उहाँहरूको व्यवसाय तहस नहस पार्दा पनि जसरी भए पनि आँट जुराएर अगाडि बढ्दै थिए। 4 महिनापछि हामीहरू उहाँहरूसँगै सम्पर्कमा गएका छौँ र के पायौँ त भन्दाखेरि नेपालको गरिबी एक तहबाट अर्को तहमा झरेको छ भन्ने प्रमाणित भएको हामीले पायौँ। कोरोना संक्रमण हुन्छ भन्ने त्रास फैलिएपछि सरकारले 2076 साल चैत्र 11 गतेदेखि 7-8 महिना जति कडा खालको बन्दाबन्दी गर्यो। त्यसपछि अलिक खुकुलो भयो, तर 2078 साल लाग्ने बित्तिकै देशभर कोरोनाको अर्को लहर फैलियो। यो पहिला भन्दा धेरै मानिसमा फैलियो। यसले पहिला भन्दा धेरै मानिसको ज्यान लियो। कोरोनाको पहिलो लहर चलेका बेला एक दिनमा 5000 जनासम्मलाई कोरोना लागेको थियो भने दोस्रो लहरमा एक दिनमा 9000 सम्मलाई कोरोना लाग्यो। पहिलो लहरका बेला एक दिनमा 32 जनासम्म मानिसको ज्यान गएको थियो भने दोस्रो लहरमा एक दिनमा 246 जनासम्मको ज्यान गयो। त्यसपछि देशका अधिकांश भागमा कहीं अलि कडा, कहीं अलि कम, कहीं अलि लामो समय, कहीं अलि थोरै समय बन्दाबन्दी गर्ने गरिएको छ। यसले मानिसको जीवनयापनमा नराम्रो असर परेको छ। सग्लो समाजको 10औं अङ्कमा हामीले पहिलो चरणको बन्दाबन्दीले किसान, टुरिस्ट गाइड, होटल व्यवसायी र ट्याक्सी चालकमा परेको असरबारे रिपोर्ट तयार पारेका थियौं। यस पटकको बन्दाबन्दीले यिनै क्षेत्रमा के कस्ता असर पारेको छ भनेर हेर्ने जमर्को हामीले गरेका छौं। सबैभन्दा पहिले पहिलो चरणका बन्दाबन्दीमा बाँकेका पशुपालकले भोगेको समस्याबारे हामीले पहिले तयार गरेको रिपोर्टका अंश हेरौं। बाँकेको कम्दी गाउँमा 40 घरका किसान भैँसी पाल्छन्। भैँसीको दूध बेचेर आउने पैसा उनीहरूको आम्दानीको एक मात्र बाटो हो। तर कोरोना महामारी फैलिएका बेलामा उनीहरूले उत्पादन गरेको दूध 6 महिनासम्म बिकेन। उनीहरूले ऋण खोजेर गुजारा गरे। अहिले पनि उनीहरूको पुरै दूध बिक्दैन। बिकेको दूधको पनि उचित मूल्य उनीहरूले पाएका छैनन्। विकास तो है सर, लेकिन कोई मोल तोल नहीं है। वही डेयरी में जावा जाते है, कोई महीना पैसा आवत है, कोई पैसे नहीं आवत है। बहुत ज़्यादा परेशानी है सर। अब यहाँ पैसे नहीं मिल रहा है, ना दूध बिक रहा है, दूध खपत नहीं होते। कहीं दूध ले जावा जाते है, दूध के कोई भाव ही नहीं है। कोई 40 बिकात है तो कोई 50 बिकात है। 2078 सालमा दूध बेच्ने किसान, डेरी सञ्चालक र उद्योगीहरू विस्थापित हुने डरमा थिए। तर यो डर अझै बढी थपिएको छ। उनीहरू अघिल्लो वर्षको नोक्सान अर्को वर्ष उकास्ने आशामा थिए। तर यो वर्ष पनि सबै उस्तै। शोकमाथि सन्ताप भने झैं अघिल्लो वर्षको मारले ऋणमा फसेका उनीहरूको पेशा झनझन धराशायी बनेको छ। आज पनि उत्पादन भएको सबै दूध न त खपत भएको छ, न त बिक्री भएको दूधको भुक्तानी किसानले पाएका छन्। सुरुमै हामीहरू फेरि जाउँ फर्केर बाँके हाम्रो क्यामेरा टिम तथा रिपोर्टर अनिता भेटवालसँग र बुझौँ त्यहाँका डेरी किसानबाट के अवस्था रह्यो अहिले 4 महिना अघिको अनुपातमा। बाँकेको डडुवा नगरपालिकाको कम्दी गाउँमा बसोबास गर्ने यादव समुदायको मुख्य पेशा भैँसी पालन हो। यहाँका मालती प्रसाद यादवले 150 वटा भैँसी पालेका छन्।
उनको संयुक्त परिवारका झण्डै 30 जना सदस्य यही पेसामा आश्रित छन्। तर लकडाउनले उनको पेसा चौपट पारेको छ। न बाजार जाए मिले, न कुछ दाना वाना मिले, कुछ मिलते नहीं है। उसे घरे जो गेहूँ पैदा हुआ वही कहीं पीस पास के खवाओ पियो और का कहीं। अरे कैसे दिन भर न खाना मिले न पानी मिले, सारा दिन घाम में दौड़े घूमो इधर उधर। जितना मेहनत है उतना पैसा तो कुछ है ही नहीं इनका। अरू किसानको पनि उस्तै हालत छ। तो दूध कहाँ बिके? लॉकडाउन में तो बंदी तो रहबे करी, थोड़ा थोड़ा चली और कहाँ चली। अब टीम पर नहीं दे तो अब क्या किया जाए। अब आपसे बहुत मांगे से गिरा हमें 50 रुपया दे दो, नई टीम पर तो तुझे कर्जा दी नदी तो का कही। बर्खा लागेपछि बाली लगाउन, मलबिउ आदि किन्न किसानले दूधको आम्दानी खर्च गर्ने गर्थे। तर यसपालि थोरै मात्र दूध बिक्री हुने गरेको छ। दुग्ध विकास संस्थानको संकलन केन्द्रबाट बेचेको दूधको पैसा पनि किसानले धेरै समयसम्म पाएका छैनन्। हम लोग चाहते कि जैसे पैसा कम दिन 15 दिन में तो भुगतानी हो परमिट, 15 महीना छोड़ो या 5 महीना 50 महीना होगा अभी डीडीसी भुगतानी नहीं करी छे। बन्दाबन्दीले गर्दा किसान, दूध संकलक र डेरी उद्योग सबैले दुःख पाएका छन्। हामी लास्ट इयर पनि लस खाएँ, यो पल्ट पनि लस खाएँ। अब यसको इम्प्याक्ट त कति वर्षसम्म रहन्छ त्यो त मैले भन्न पनि सक्दैन हैन, प्रिडिक्ट पनि गर्न सक्दिनँ। राम्रा प्रतिष्ठित जसको नाम चलेका उद्योगहरूको पनि हालत एकदम खराब छ, उनीहरूले पैसा तिर्ने अवस्था छैन। दूध हामी क्रिम काटेर बगाइरहेको छौँ दूध, त्यो उसको विकल्प छैन। किनभने पनिर कन्जम्सन छैन, चिजको कन्जम्सन छैन, घिउको कन्जम्सन छैन, के पनि छैन। यस महामारीले दूध उत्पादक किसान, संकलक र डेरी उद्योगलाई परेको असर बुझेर सरकारले यस पटकको बजेटमा राहत देला भन्ने सोचेका थिए। तर त्यसो नभएपछि उनीहरू निराश बनेका छन्। उनीहरू सरकारसँग अहिले पनि सानातिना सहयोग मागिरहेका छन्। व्यवसायको मोरल बुस्ट गर्नको निम्ति अब चाहे विद्युतमा छुट दिएर हुन्छ कि हामीले थर्ड कन्ट्रीबाट आउने प्रोडक्टलाई रोकेर हुन्छ कि नेपाली प्रोडक्टलाई प्रमोट गर्नु पर्यो। मालती प्रसाद यादव लगायतलाई परेको पीरमर्का, बाँकेका डेरी किसानहरू र व्यवसायीहरू, यो सबै सुनिसकेपछि अब हामी पहाडतिर लागौँ। नेपालमा पर्यटन उद्योग फस्टाएकै ट्रेकिङबाट भनिन्छ। यसबाट हुने आम्दानीले अर्थतन्त्र धेरै हदसम्म धानेको छ। ट्रेकिङ व्यवसायले टुरिज्म उद्योगलाई धानेको छ। तर 4 महिना अगाडि नै हामीले देखिसकेका थियौँ ट्रेकिङ गाइड शङ्कर भट्टराईले खेप्नु परेको समस्याहरू। यस्तै पर्यटन क्षेत्रमा टुरिस्ट गाइडको पेसा गर्नेहरू पनि 1 वर्षदेखि बेरोजगार नै छन्। पहिलो वर्षको लकडाउन पछि हामीले उनीहरूबारे तयार पारेको रिपोर्ट यस्तो थियो। शङ्कर भट्टराईको काम डाँडा काँडा र हिमाल घुम्नु हो। ती ठाउँ विदेशी पर्यटकलाई देखाउनु हो। उहाँ पहिले वर्षका 2वटा सिजनमा घुमे गर्नुहुन्थ्यो। तर कोरोना फैलिएपछि उहाँले जसलाई घुमाउनु पर्ने हो ती नेपाल आएनन्। ती आइहालेका भए पनि कोरोना फैलन थालेका बेला शङ्कर पहिले जसरी घुम्न पाउनुहुन्नथ्यो। कोरोनाले गर्दा धेरैलाई आफूले गरिआएको काम गर्न अप्ठ्यारो भयो। तर शङ्कर जस्ता टुरिस्ट गाइडको काम भने पूर्ण रूपमा रोकियो। सन् 2011 देखि म यो पेसामा आबद्ध छु। त्यसको अलावा जब कोभिडका समस्या आए र हामी कामबाट विस्थापित हुनुपर्ने अवस्था आयो, त्यस पछाडि म शिक्षण पेसामा अहिले आबद्ध भइरहेको छु। हामीले जे पेसा गरेको छौँ त्यो रहरको पेसा होइन, बाध्यताले अब केही पेसा नगरिकन तपाईँको त्यो सहकारीले समेत पैसा नपत्याउने भए पछाडि हामीले ती कामहरू गर्न थाल्यौँ होइन। लोन लिनलाई त तपाईँको के गर्ने भन्ने आउने रहेछ। हाम्रो माइन्ड तपाईँको त्यो क्लासरुमभित्र बसे पनि अथवा कुनै ठाउँमा बसे पनि हामी त्यही टुरिस्टसँग नै गफ गरिरहेको सपना देखिरहेको हुन्छौँ होइन। त्यो हिमालमा गएको साथीहरू हिमालतिर नै पुगिरहेको सपना देखिरहनु भएको हुन्छ। गाह्रो तपाईँको के भन्दाखेरि हामी बाई हार्ट चाहिँ काम गर्न सकिरहेको छैन। कहाँ घुमी हिँड्ने टुरिस्ट गाइडको पेसा, कहाँ कोठामा थन्किएर पढाउने पेसा। त्यसमाथि पढाउने कामलाई पनि त कोरोनाले थल्याएको थियो।
सग्लो समाजको रिपोर्टर अनिता भेटवालले फेरि शङ्कर भट्टराईसँग भेट गर्नुभयो र उहाँको आजको अवस्था के हो बुझ्न खोज्नुभयो। अत्यावश्यक काम बाहेक सरकारले अहिले नागरिकलाई घर बाहिर निस्कन दिएको छैन। यस्तो बेला कहिले पर्यटक नेपाल आउलान् र रोजगार पाइएला भन्ने आशा कमै मात्र छ। अघिल्लो वर्षको बन्दाबन्दी खुल्न साथ पर्यटक लिएर डाँडा काँडा घुमाउने योजना गर्ने शङ्करले लकडाउनको समय पुस्तक अध्ययनमा बिताउनु भएको थियो। तर यस वर्ष त्यसरी नै समय बिताउन जीविकोपार्जनको समस्याले उहाँलाई अध्ययनमा मन गएन। के हुँदो रहन्छ भन्दाखेरि त्यो भोको पेटले आदर्शको गीत गाउन सक्दैन भनेको जस्तै तपाईँको अब सधैँभरि खान नै समस्या भएपछि भरे के खाने भोलि के खाने भने पछाडि त आफूलाई तपाईँको त्यो रिफ्रेसमेन्ट गराउने अथवा तपाईँको त्यसलाई इम्पावरमेन्ट गराउने भन्दाखेरि पनि हामी बढी डिप्रेसनमा चाहिँ जान थाल्यौँ होइन। अब यो डिप्रेसनभित्र नै अब हामी त्यो म्यानेजमेन्ट गर्ने कसरी भन्ने खालले लागिरहेछौँ। वर्ष दिनदेखि थपिदो ऋण, बेरोजगारी र विकल्पहीन भविष्यका अघि शङ्करलाई एउटै आशा थियो, यस वर्षको बजेट। उहाँलाई लागेको थियो वर्ष दिनदेखि उहाँ जस्ता रोजगार गुमाएका हजारौं टुरिस्ट गाइडलाई बजेटले केही समाधान देला, तर उहाँले सोचे जस्तो केही भएन। पहिला जब रेडियो टेलिभिजनबाट तपाईँको बजेट भाषण आयो, त्यो बजेट भाषणमा हामी के राखेको थियौँ भने हामी त्यो 14 खर्बभित्र हामी कति छौँ कि भनेर खोज्न थाल्यौँ बजेट भाषण जाँदै गर्दाखेरि। र अब सामान्य कुरा के आयो भन्दाखेरि तपाईँको 63 करोड 65 लाख रुपियाँ सर्भिस प्रोभाइडरलाई भनेर जुन राखेको थियो त्यहाँभित्र हामी पर्छौँ कि भनेर हामीले त्यो भित्र पनि खोज्दाखेरि के पायौँ त भन्दाखेरि त्यहाँभित्र त व्यवसायहरू, ठुला ठुला ट्राभल एजेन्सीहरू सञ्चालन गर्ने तिनीहरूको लागि मात्रै रहेछ। हामी मजदुरहरू जो टुरिस्ट आउँदाखेरि टुरिस्टको झोला बोकेर पोर्टरको काम गरेर हिँड्ने, त्यो पोर्टरको कुरा त त्यहाँभित्र भेटिएनौँ। यसले गर्दाखेरि के गर्ने भन्दाखेरि हामी जो साँच्चीकै यो देशलाई चिनाउनको लागि पर्यटनको माध्यमबाट हाम्रो देशलाई हामी विश्व सामु चिनाउन लागिरहेका थियौँ, हामीहरूलाई कतै पनि काहीँ पनि सम्बोधन गरिएन। अब यसलाई अहिले हामी कति जर्जर र कस्तो नियति भोगेको छौँ भन्ने खालको कुरालाई व्यक्त गर्ने त कुनै शब्द नै छैन। एउटा सहकारी संस्थाबाट ऋण लियो, त्यसलाई टालटुल गर्न अर्कोतिरबाट लिएर आयो, फेरि त्यसलाई टालटुल गर्यो, फेरि अर्कोसँग बस्ने, यसरी चाहिँ हाम्रो अहिले यो आर्थिक रूपबाट हामी असाध्यै जर्जर भइसकेको अवस्था र पुरै पेसाबाट नै पलायन हुनुपर्ने अवस्थामा पुगिसकेको छ। हाम्रो आवाज सुनिँदैन। तपाईँ स्वतन्त्र नेपाली हुँदाखेरि तपाईँको आवाज सम्बोधन हुँदैनन्। हो त्यो अवस्थामा चाहिँ यो देशमा खै बस्ने हो र भनेर सोच्नुपर्छ। कोभिड-19 को बन्दाबन्दीले कृषिपछि सबैभन्दा धेरै असर पारेको क्षेत्र पर्यटन हो। करोडौंको लगानीमा सञ्चालित धेरै होटलहरू पोहोरको लकडाउनमा नै बन्द हुने अवस्थामा थिए। अन्तर्राष्ट्रिय विमानस्थलको ढोकै छेउमा उभिएको छ एयरपोर्ट होटल। 9 तलाको विशाल भवन, सफा र चट्ट मिलाइएका कोठा, सजिएका हल। तर वर्ष दिन यता यहाँ पाहुना छैनन्, त्यसैले होटल एक्लिएको छ। यसले गर्दा यहाँका कर्मचारी र व्यवस्थापनलाई असर परेको छ। हामी 3 तारे होटल हौँ। हामीसँग 62 रुम छ विभिन्न क्याटेगोरीका, लग्जरी, डिलक्स, स्ट्यान्डर्ड। त्यसमा पहिला चाहिँ हाम्रो 65-70% हाराहारीमा अकुपेन्सी हुन्थ्यो। अहिले आएर त अब 7% 10% हाराहारीमा मात्रै छ। अब नर्मल टाइममा हाम्रो यो बेलामा एकदम भिडभाड हुन्थ्यो। हाम्रो झन् 100 जना कर्मचारीले म कहाँ काम गर्थे, एउटा इक्जाम्पल तपाईँले दिएको। त्यसमा हाम्रो रुम 60-62 रुम चल्थ्यो र त्यसपछि अनि हाम्रो त्यसको पार्टीहरू, कतिवटा सेमिनार, कन्फरेन्सेसहरू हामी कहाँ हुन्थ्यो र त्यो 100 जना मान्छेहरूले, हाम्रो कर्मचारीले भ्याइ नभ्याइ भएर हामीले बाहिरको केही मात्रामा क्याजुअल स्टाफहरू भर्ना गर्नु पर्थ्यो। आजको दिनमा त्यसको हामी 10%मा झन्डै 10-12 जना कर्मचारी राखेर काम गरिरहेछौँ र 10-12 जना कर्मचारीले पनि कहिलेकाहीँ चाहिँ त अब उहाँहरूको त्यो पारिश्रमिक, हामीले बालेको बत्तीको त्यो पैसाहरू त्यो तिर्नु पनि कहिलेकाहीँ त गाह्रो हुन्छ। चार महिनापछि हामी होटल एयरपोर्टको अवस्था बुझ्न फेरि त्यही गयौं।
यसपटक आम्दानी शून्य बराबर हुँदा अझै धेरै मजदुरहरू कामबाट हटाइएको रहेछ। साथै होटलको सेवा पनि खस्कदो र थेगिन सक्ने नोक्सान पनि। पोहोर सालको तुलनामा हामी अझ गिरेको छौँ होइन, अझ घटेको छ। अब के भयो भने जिन तिन टिकेको थियौँ 15-16 महिना, दोस्रो लहर आइसकेपछि झन् अस्तव्यस्त भयो कि। अब किनभने अब टुरिज्म सेक्टर यतै पनि संसारभरिलाई आक्रान्त पार्या, विदेशी पर्यटकहरू नआउने, नेपाली पर्यटकहरू आन्तरिक पर्यटकहरू केही मात्रामा अलिकति बढ्न थालेको थियो। त्यो बेलामा दोस्रो वेभले त सबै नै अब रोकिहाल्यो। हाम्रो लोन पोर्टफोलियो चाहिँ गएको वर्षको तुलनामा 20%ले बढेको छ, तर आम्दानी त केही पनि बढेको छैन, 20% घट्या होला भनेको त्यसले देखाउँछ कि हामी कति दयनीय अवस्थामा छौँ। यस होटलमा 100 कर्मचारीबाट घटाएर 10 र 62 कोठाहरूमा 10 वटा मात्र सञ्चालित छन्। यसको व्यवस्थापन धान्न पनि यस होटलले बैंकबाट लिएको ऋणको किस्ता 17 महिनादेखि बुझाउन सकेको छैन। अब होटल सञ्चालकलाई डर कुन कुराको छ त? जस्तो अहिले के भएको छ भने मैले महिनामा मैले किस्ताबन्दी मैले लिएको केही सावा मैले महिना बुझाउनु पर्ने मेरो एग्रिमेन्ट छ, तर मैले त गएको 16-17 महिनादेखि एक महिना एक पे पनि दिन सकेको छैन भनेको। हरेक महिना थपिँदै गएर 17 महिनाको मैले एकमुष्ट मैले तिर्नुपर्ने अवस्था भइसकेको छ। सबभन्दा ठुलो चिन्ता के छ भने अहिले मलाई महिना दिनुपर्ने त मैले सकिरहेको छैन। मैले 2 वर्षको एन्डमा एकैचोटि 24 किस्ता 24 वटा सामा मैले कसरी तिर्न सक्छु? सम्भवै छैन के त्यो। हामीले समयमा हाम्रो सावा ब्याज दिन सकेनौँ भने ब्याङ्कले त प्रपर्टी लिलाम गर्छ, कालो सूचीमा राखिदिन्छ। यी प्रक्रियाहरू गरिहाल्छ उसले होइन। त्यसमा के गर्ने भन्ने ठुलो समस्या हो अहिले। बन्दाबन्दीबाट अझै कति समय देश प्रताडित हुन्छ यकिन छैन। तेस्रो महामारी पनि आउन सक्ने जनस्वास्थ्य विज्ञहरू भन्दैछन्। यस्तोमा अझै उनीहरूको व्यवसाय सुस्ताउने खतरा छ। होटल क्षेत्र धराशायी बन्दा 11 लाख मजदुरहरूको रोजगार धरापमा छ। व्यवसायलाई बचाउन ल्याएको बजेट लागू गर्न सरकारसँग स्पष्ट कार्यनीतिको अभाव देखिन्छ। अर्थनीति बाहेक सरकारले सबै किसिमको राजनीति गर्दा व्यवसाय र व्यवसायीले घुँडा टेक्दैछन्। यो चालु आर्थिक वर्षमा युवराज खतिवडा अर्थमन्त्रीले उहाँले के भन्नुभएको थियो भने देश दर्शन कार्यक्रम घोषणा गर्नुभएको थियो। तर फेरि विष्णु पौडेल आएर 10 दिनको पर्यटन काज भनेर उहाँले अनाउन्स गर्नुभयो। भनेको देश दर्शन कार्यक्रम के भयो त? यो चाहिँ एकदम गाह्रो अप्ठ्यारो समय हो, साधारण अवस्था होइन। असाधारण अवस्थामा यो बजेटले भनेको कुरा पनि पालना भएन भने के काम लागेर? राजनीति मात्रै हेर्ने, अर्थनीति हेर्दै नहेर्ने पनि भएन। अर्थनीति पनि हेर्नु पर्यो, किनभने रोग पनि छ, भोग पनि छ, राजनीति पनि छ, मान्छे बाँच्नु पनि त पर्यो नि। ट्रेकिङका पथ प्रदर्शक, होटल व्यवसायी कसैले पनि छोडेको छैन यो महामारीको हिर्काइले। अब हामी टुरिज्म पर्यटन उद्योगबाट यातायाततर्फ लागौँ, ढुवानीतर्फ लागौँ। ट्याक्सी ड्राइभर हामीले सहरमा प्रयोग गर्ने र गाउँघर र सहरमा भरियाहरू, उहाँहरूलाई के असर परेको छ त भन्दाखेरि हामीले के पायौँ त? पहिलो कुरा त 4 महिना अगाडिको यो रिपोर्ट सुन्नुहोला। कृषि, पर्यटन र होटल व्यवसायको नोक्सान बढेको बढै छ। सार्वजनिक यातायात ठप्प भएको मारमा परेका केही ट्याक्सी चालकले पोहोर साल नै बैंकलाई ऋण तिर्न नसकेर ट्याक्सी बुझाएका थिए। गलत देशमा जन्मे अनि गलत ठाउँमा पो छौँ कि यो ठाउँलाई फ्यामिलीलाई होइन, त्यो 3टै कुरो सोचिन्छ क्या। कस्तो देशमा जन्मेछु, अब कस्तो ठाउँमा, म पनि अलगै ठाउँमा भएको भए यस्तो हुँदैन थियो। म यो परिवारमा नजन्मेर अर्कै परिवारमा अलिकति रिच फ्यामिलीमा भएको भए नि अर्कै हुन्थ्यो। त्यो किसिमको कन्सेप्ट आउँछ, दिमागमा आउँछ। 2077 साल कार्तिक 7 गते गणेश तामाङलाई यस्तै लागेको थियो। त्यस दिन ऋणको किस्ता र ब्याज तिर्न नसकेकाले बैंकले उहाँको ट्याक्सी खोस्यो। कोरोनाले गर्दा लामो समयसम्म कमाई भएको थिएन, खानु परिहाल्यो, फेरि ऋण लिने कुनै उपाय थिएन। त्यसैले उहाँले ऋणको किस्ता र ब्याज तिर्न सक्ने अवस्था थिएन।
ब्याङ्कलाई ट्याक्सी नखुसिदेऊ भन्न उहाँले सक्नु भएन। साह्रै फोन गरेर जहिले अब तनाव दिने भएपछि तनाव अब तपाईँको लकडाउनमा अब हामीले पैसा 60,000 रुपियाँ पैसा हामीले त्यो ब्याज स्वरूप लगेर दियौँ। लगेर दिँदाखेरि तपाईँको दिएको 15 दिन भएको छैन, फेरि अनि फोन आउँछ तपाईँको पैसाको लागि ताकेता गरिरहन्छ भनेदेखि त अब एक त कमाइ हुँदैन, त्यो माथि पनि अब ताकेता गरिरहेपछि त्यो अब माइने हेम्पर भएर साधन त चलाउनु भएन, त्यो माथि झन् अर्को एक्सिडेन्ट हुनसक्छ। त्यो कारणले गर्दाखेरि त्यो टेन्सनबाट मुक्त हुनको लागि चाहिँ मैले ल अब नसकेपछि तब गाडी लानुहोस् भनेर मैले गाडी चाबी बुझाएर म यता आएँ। पहिला त के मानिसहरू ट्याक्सी चढ्थे, उनीहरूसँग पनि पैसा हुन्थ्यो, इकोनोमिक्स अलिकति आर्थिक रूपमा चाहिँ चलायमान थियो। तर अहिले आर्थिक रूप नभएपछि मान्छेहरू घन्टौँ लाइन बसेर गाडी चढेर जान्छन्, ट्याक्सी चढ्दैनन्। तर के हो भन्दा अहिलेको अवस्थामा त कोही साथीहरूले दिनभरिमा 500 रुपियाँ कमाउनु नि धौ परेको छ, यो अवस्था छ। उनीहरूले साउ भाडा के दिन्छन्, तेल के हाल्छन्, यो एकदम विडम्बनाको कुरा छ। अहिले सिचुएसनमा चाहिँ भने जस्तो सजिलो चाहिँ छैन। नेपालमा कोरोनाको खोप आएको 1 महिना भयो, तर मजदुरले खोप लगाउन पाउने दिन कहिले आउला थाहा छैन। कोभिडको समयमा कुन चाहिँ मजदुरलाई कोभिड टेस्ट गराउनु पर्छ भनेर गराइयो। म ट्याक्सीको मात्रै जोड्दिनँ, कुनै पनि मजदुरलाई कोभिड टेस्ट गराउनै पर्दैन। आजसम्म मजदुरलाई सहुलियत दिएर कोभिड टेस्ट नै गराइएन। अब अहिले पनि खोपको सन्दर्भमा मजदुरको कहीँ पनि सम्बोधनै हुँदैन। हामीले 4 महिना अघि अन्तर्वार्ता लिएका 2 ट्याक्सी चालक गणेश तामाङ र सागर बोहरा, आज उहाँहरूको अवस्था के छ सुनौँ। पहिलो चरणको लकडाउनकै कारण ब्याङ्कको किस्ता र ब्याज तिर्न नसक्दा गणेश तामाङको ट्याक्सी ब्याङ्कले खोस्यो। त्यसैले उहाँ अहिले आफ्नै जन्मथलो नाङ्लेबारे चापाबोट गाउँमा पशुपालन गरेर जीविकोपार्जन गर्दै हुनुहुन्छ। कोरोना नफैलिएको भए बिहान 5 बज्दा ट्याक्सी लिएर 3 कुने हुइकिने मान्छे अहिले गोठमा भेटिनुहुन्छ। अहिले चाहिँ बिहान उठेर 5 बजे नै आउने हो। अहिले पनि पहिला ट्याक्सीको जस्तरी नै अब बिहान आएर चाहिँ सुरुमा धन्दा भनेको अब पानीहरू कुडो पकाउने, अनि पानीहरू ल्याउने हैन, धाराबाट पानी ल्याउने, कुडो पकाउने, अनि भुसा काट्ने, कुडो र भुसाहरू दिइसकेपछि दुध दुने, दुध दुइसकेपछि गाई गोरुलाई बाहिर सारेर तपाईँको फेरि घाँसहरू दिएर डेरीमा दुध लगेर गइन्छ। गाउँघरमै बसेर अब त्यत्तिकै बसिरहनु भन्दा अलिअलि अब कृषिमा अब गाई हालौँ, बाख्रा कुखुरा बुङ्गुरहरू पालेर अब आम्दानीको स्रोतहरू बढाउनु पऱ्यो भनेर फर्म तयार गरेँ। अर्का ट्याक्सी चालक सागर बोहरासँग ट्याक्सीको विकल्पमा अन्य पेसा छैन। ब्याङ्कको किस्ता र ब्याज तिर्न सहकारी उहाँका सहयोगी बनेका छन्। तर अहिले लामो समय ट्याक्सी थन्काएर राख्दा यसका पाठ पूर्जा बिग्रने क्रमले उहाँको चिन्ता बढाएको छ। गाडी बिग्रिएको छ, त्यो गाडी कसरी बनाउने, ब्याट्री छैन, कोहीको इन्जिन सिज भएको छ, पूर्ण रूपमा न्यून भएको छ यो अवस्था। अब मसँग त खाली नै हो, म त्यतिखेर जो थियो अघि लकडाउनमा खाली नै भएको। अब हामीसँग त अवस्थै छैन। अब अहिले बने बिग्रेका गाडीहरू त यी झार उम्रिया छन् गाडीभित्र, तर अब गाडी पूर्ण रूपमा हामीले खोल्न सक्ने अवस्था छैन। कुनै पनि हालतमा म त गाडी निकाल्न सक्ने बजारमा अवस्थै छैन। अब के हो भन्दा फेरि हारगुहार गर्नुपर्छ, कोसँग हारगुहार गर्ने त। सागरलाई सडकमा ट्याक्सी लिएर हिँड्न तत्काल कम्तीमा 30,000 रुपियाँ आवश्यक छ। ट्याक्सीको मर्मत गर्न रकम अभाव भएकै बेला ब्याङ्कले किस्ता र ब्याज तिर्न ताकेता गर्ने गर्छ। अहिले यो चरणमा आज 1 गतेदेखि धेरै ट्याक्सी चालकलाई फोन जान थालेछ, किस्ता बुझाउनु छ, असार मसन्तभित्र गाडी तान्चोसम्म भनेर धम्क्याएको अवस्था छ। ट्याक्सी सडक कुनामा थन्किएको 2 महिना भयो।
बैंक तथा वित्तीय संस्थाको ब्याज थपिँदैछ। परिवार धान्नु त छँदैछ, गाडी पनि मर्मत नगरी भएन। यो अवस्थामा सागरलाई राज्यको कुनै आशा छैन। उहाँको एउटै अनुरोध वित्तीय संस्थाहरूले कम्तीमा बन्दाबन्दी खुलेको केही समय कर्जा र ब्याज तिर्न समय थपिदिउन्। हामीलाई अहिले चाहिँ दबाब नदियो, दबाब दियो भने त विकल्पै छैन, दबाब दिएर पनि अवस्था होइन। हामीले खाएर सकेका होइनौँ, रमाइलो गरे होइनौँ, हामीलाई समयले सङ्कट बनाइदियो त। हामी त के भन्दा मेहनत गर्छौँ भनेर लाग्यो, हामीले काहीँ कसैलाई दिएका पनि होइनौँ, हामी फेरि गर्दैनौँ पनि भनेको छैनौँ। त्यही भएर म वित्तीय संस्थालाई चाहिँ विनय अनुनय गरेर यो भन्दछु, कृपया केही समय जम्मा आर्थिक चलायमान भएको, लकडाउन खुलेको 1 महिनाबाट 1.5 महिनाबाट आर्थिक चलायमान हुन्छ, आर्थिक चलायमान भएको 5 महिना कुर्दिनुहोस्। अब तपाईँहरूको किस्ता हाल्न र आम ट्याक्स चालक तयार छन्, त्यतिखेरसम्म केही न केही रूपमा हामी अर्को फड्को मारिसक्छौँ। कोभिड-19 को पहिलो र दोस्रो लहरको बन्दाबन्दीले हरेक क्षेत्रलाई यसरी नै गलाएको छ। त्यसमाथि ज्यालादारी मजदुरहरू धेरै बेरोजगार भएका छन्। शेयरकास्टको रिसर्चले गरेको राष्ट्रव्यापी सर्वेक्षणका अनुसार गत महिनामा नेपालमा आधा भन्दा बढी कामदारले रोजगार गुमाएका छन्। रोजगार र आम्दानी गुमाउनेमा बागमती र कर्णाली प्रदेशमा बढी छन्। 3000 मानिसमा गरिएको सर्वेक्षणमा 99% मानिसहरूले यो अवस्थामा परिवारको संकट टार्न कुनै सहायता नपाएको बताए। त्यस्तै मध्येको एक हुनुहुन्छ कान्छा लामा। उहाँ 38 वर्षदेखि रिक्सा खियाउँदै हुनुहुन्छ। यतिका वर्षसम्म उहाँले झण्डै 15वटा रिक्सा फेर्नुभयो, तर रिक्साले उहाँको जीवन फेरेन। उहाँलाई बन्दाबन्दीमा छाप टार्न मुस्किल भएको छ। हाम्रो खानाको ठेगान पनि हुँदैन है। अब कुनै बेलामा रासन हुने बेलामा खोले फाँडो पकाएर खायो, नत्र अब यो रोडमा बाँड्छ नि खानपिन, अब त्यही अब कोठा पनि त्यही थापेर लाने, अब पनि त्यही खाने, अब त्यस्तो भइरहेको छ। काम गरेर खान रिक्साको आम्दानी शून्य बराबर छ। मागेर खान सरकारले घर बाहिर निस्कन दिँदैन। उहाँ बेला बेला अलमलमा पर्नुहुन्छ। यो सरकारले भन्छ घरमै बस्नुहोस्, घरभित्रै बस्नुहोस्, खानुहोस्, पिउनुहोस् भन्छ। योले रासन पानी दिनु पर्यो नि। भोक त टार्न सकेको छैन, अझ यसमाथि रोग लाग्यो भने काल पर्खन बाहेक मजदुरको कुनै उपाय नहुने उहाँ भन्नुहुन्छ। हाम्रो स्टेक सुनमुन छैन, स्टेक पैसा पनि छैन, रासन त छैन, त्यो त आयो अथवा भनेर चाहिँ नि मर्नु भन्ने केही बिगालो छैन, छँदा छैन। यता कामको खोजीमा हिँड्ने वीरबहादुर लामालाई असन चोकमा हरेक दिन भेट्न सकिन्छ। उहाँले काम बाहेक आफ्ना सबै बेरोजगार भरिया साथीहरूलाई त्यही भेट्नुहुन्छ र रित्तो खल्ती कोठा फर्कनुहुन्छ। कसैले खाना दिए नाइ भन्नुहुन्न, तर भोकै सुत्नु पर्दा पनि उहाँलाई गुनासो छैन। अब के गरौँ आफ्नो दिमागमा अब होइन, पैसा हुँदैन, अब खानेकुरो हुँदैन, जस्तो सोच्छ त्यति हो। भेट्यो भने खाने, नभेट्यो भने जाने, बस आनन्दले सुत्ने। अरूलाई जस्तो धेरै कमाउला, जग्गा जमिन किनौला, घर बनाउला अनि सुखले बाँचौला भन्ने सपना उहाँलाई छैन। तर एउटा चाहना छ, हरेक दिन भोकै सुत्न नपरोस् र यो बन्दाबन्दी चाँडै खुलोस्। भोकै बस्ने भन्दा होइन, भोकै बस्ने भन्दा अलिअलि खाना पाए पनि हुन्छ, त्यति मात्रै हो। मलाई चाहिँ काम पाओस् होइन, बन्द गर्ने भन्दा आफूलाई चाहिँ मेरो खानालाई यसो त्यसो गर्नलाई होइन, पैसा बजार गर्नलाई पसल खोले पनि हुन्छ, त्यति मात्रै सोचिराखेको मैले, अरू केही पनि सोचेको छैन। ज्यालादारी मजदुर, किसान, व्यवसायी, पर्यटन र यातायात क्षेत्र अहिले ज्यादै मर्कामा परेको छ। यस्तै समस्याका कारण नेपालमा गरिबी झन बढेको छ। राष्ट्रिय योजना आयोगका अनुसार 1 वर्ष अघि नेपालमा भएको बन्दाबन्दीले थप 4% मानिस गरिब भएका छन्। यसले गर्दा नेपालमा शिक्षा, स्वास्थ्य, रोजगार र पोसिलो खानेकुराबाट वञ्चित नागरिक 68 लाख पुगेका छन्।
गरिबी र ओह्रालो लाग्दो अर्थतन्त्रका बीच यति बेला आम मानिसलाई निकास चाहिएको छ। पहिलो लहर आयो गयो कोरोनाको, दोस्रो लहरको बीचमा हामी छौँ। यति बेलामा ट्याक्सीका मुनि झार उम्रिसके, ट्याक्सीका ब्याट्रीहरू मरिसके। ट्याक्सी चालकको व्यथा सुनिहाल्नुभयो। काठमाडौँ सहरमा भारी बोकेर गुजारा चलाउने वीरबहादुर लामा र कान्छा तामाङको पनि अवस्था यहाँहरूले सुन्नुभयो। हातमुख जोड्नलाई कठिन भइसक्यो। यी भए नेपाली नागरिकको कथा व्यथा कोरोना कालमा। नेपालको समग्र अर्थतन्त्र, म्याक्रो इकोनोमीको बारेमा हामीले के सन्देश लिन पर्छ त? यसरी सडकबाट, गाउँबाट, कान्लाबाट, मैदानबाट लिएर आएको हाम्रो रिपोर्ट हेरिसक्दा हामीले सोध्यौँ शङ्कर शर्मा, पूर्व उपाध्यक्ष राष्ट्रिय योजना आयोग, पूर्व राजदूत र नेपालको कहलिएका अर्थविद। दर्शकहरू, हामीसित हुनुहुन्छ शङ्कर शर्माज्यू। उहाँ युनिभर्सिटी अफ हवाईबाट अर्थशास्त्रमा पिएचडी गर्नुभएको, नेपालका नाम चलेको अर्थविद। त्यसको साथसाथै योजना आयोगको भाइस चेयरम्यान हुनुहुन्थ्यो र अमेरिकाको लागि राजदूत पनि। र नेपालको यो अहिलेको आर्थिक परिस्थिति बारेमा बुझ्न, नेपालको भनौँ भुइँ मान्छेलाई के असर परिरहेको होला, हामी यो खालको खाडलबाट कसरी निक्लिने, यी सबै कुरामा छोटो कुराकानी उहाँसँग गर्दैछौँ। शङ्करजी, स्वागत छ। हस्, धन्यवाद छ। हामीले फागुन महिनामा 4 महिना अगाडि 4 जना प्रतिनिधि पात्र नेपाली आम नागरिक मध्येबाट लिएर उहाँहरूसँग जीवनयापन, पहिलो लकडाउन बन्दाबन्दी सकिनै आँटेको थियो। त्यति बेलामा बाँकेका डेरी किसान, टुरिस्ट गाइड, 2 जना ट्याक्सी चालक, एकजना होटल व्यवसायी, उहाँहरूसँग अन्तर्वार्ता लिएका थियौँ। यसपालि हाम्रो रिपोर्टर अनिता भेटवालले फर्केर उहाँहरूका जाँदाखेरि हामीले के पायौँ भनेदेखि नि, उहाँहरूको हरेक पात्र, हामीले अन्तर्वार्ता गरेको हरेक नागरिकको चाहिँ नि अवस्था चाहिँ नि एउटा तख्ताबाट झन् तल्लो तख्तामा खस्किएको पायौँ। यो तपाईँले जसरी निहालिरहनु भएको छ नेपालको अर्थतन्त्रलाई र हाम्रो सोसाइटीलाई कति प्रतिनिधित्व गर्दछन् यी 4-5 जना अन्तर्वार्ता गरेका हाम्रा पात्रहरूले? बताइदिनुहोस् त। अब यिनीहरूले मलाई लाग्छ राम्रै प्रतिनिधित्व गर्छ, किनभने 3टा कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ गरिबीको रेखामुनि नै अहिले नै भइरहेका, जो चाहिँ किसान खेती गरेर बस्छन् हैन, यो ग्रामीण क्षेत्रहरूमा बस्छन् भन्ने एउटा त्यो ठुलो ग्रुप हो। र अब हामीले अहिले गरिबीको रेखामुनिको कुराहरू गर्दाखेरि झनै अब सरकारले नै भनेको छ करिब यो महामारी आउनु अगाडि नै करिब 54 लाख मान्छे त्यस्ता गरिबीको रेखामुनि छन् भन्ने कुराहरू हुन्। त्यसमा अलिकति डिसएडभान्टेज ग्रुपहरू हैन, तिनीहरू पनि पर्ने भए। अनि दोस्रो समूह भनेको सबभन्दा ठुलो समूह अहिले समस्यामा परेको भनेको ज्यालादारी गरेर खाने, यो अनौपचारिक क्षेत्रमा काम गर्ने, स्वरोजगार आफैले कमाएर खाने यस्तो ग्रुपहरू, यिनीहरू चाहिँ बजारमा धेरै नै यिनीहरू भनौँ न डिपेन्डेन्ट थिए। अब बजार बन्द भएपछि यिनीहरूको रोजीरोटी पनि गयो। अब तेस्रो समूह भनेको चाहिँ सबैभन्दा एक्सट्रिम एक्जाम्पल त यसपालि होटलहरू नै हो। होटलहरू चाहिँ अब पर्यटक नआएपछि, ट्रान्सपोर्टेसन नचलेपछि, प्लेन नचलेपछि त उनीहरू त ठुलै समस्यामा हुने भए। तर त्यो समस्या फेरि 1 वर्षको होइन, किनभने पहिलो यो महामारीको वेभ कम हुँदा पनि उनीहरू होटल खोल्न त सकेनन्, किनभने यसको समस्या समाधान हुनलाई समय लाग्छ। दोस्रो कुरो, उत्पादनै नभएपछि वितरण गर्ने पनि कुरो भएन र त्यो लस, ऋण लिएको लसहरू हुन्छ, ब्याज तिर्नुपर्ने हुन्छ, त्यो चाहिँ 2 वर्षसम्म एकुमुलेट हुँदै जाने भयो।
त्यसैले यो तीनटै क्षेत्रलाई अब हामीले त्यो कुराहरू दुईटा एउटा रिजल्ट इन्डिकेटरबाट पनि देख्छौँ। त्यो भनेको आर्थिक वृद्धि दर गत सालको र यो सालको, गत सालको ऋणात्मक 2%, यसपालि पनि 0% अथवा 1% भन्दा हुँदैन। र गरिबीको रेखा मुनि गएका यदि विश्व बैंकको कुराहरू हामीले हेर्ने हो भने त झन्डै 90 लाख भन्छ उसले। तर 90 लाख नभए पनि सरकारी तथ्याङ्कहरू मात्रै हेर्ने हो भने पनि मलाई लाग्छ करिब करिब 64 लाख गरिबीको रेखा मुनि गएका छन्। सब्सिस्टेन्स लिभिङै ठिक हो कि यस्तो बेलाको लागि? किनभने कम्तीमा पनि आफ्नो जो हो गुजारा, सब्सिस्टेन्स भनेको चाहिँ नि गाउँमा बसिकन आफ्नो लागि आफैले गर्ने, क्यास नहोला तर जीवन गुजारा गर्न चाहिँ नि सकिने त्यो लेभल। यो दुईटा कुरा बताइदिनुहोस् है। उहाँहरू चाहिँ नि अब सब्सिस्टेन्समा फर्किने अवस्था आउँछ कि या सब्सिस्टेन्समा नघटेकाहरू चाहिँ को लागि त अहिले महामारी हुँदाहुँदै पनि जीवनयापन त गर्न सक्नु होला कि त? अब यो हाम्रो पुरानो अध्ययन हेर्दाखेरि यो माओवादीको पालामा पनि हामीले र अथवा विभिन्न डेभलपमेन्ट पार्टनरहरूले अनुसन्धान गरेका थिए। यो माओवादीको समस्याले गर्दाखेरि, भाइलेन्सले गर्दाखेरि मान्छेहरू धेरै यो अर्बन एरियामा आए। अब यिनीहरू फर्केलान् कि नफर्केलान् होइन, यो हाम्रो चाहिँ भनौँ न शान्ति सम्झौता भइसकेपछि भन्ने कुराहरू हेर्दा अन्तर्वार्ताले के देखायो भने 93% मान्छे फर्किँदैन। किनभने गाउँघरमा 3-4वटा कुराहरूको समस्या छ। अब एउटा कुराको समस्या भनेको के भने कृषिले वास्तवमा अहिलेको आजको दिनको कृषिले हामी भारत अथवा चीनसँग र त्यहाँबाट आउने इम्पोर्टसँग हामी कम्पिटै गर्न सक्दैनौँ। खालि त्यो मात्रै होइन कि मान्छेको एट्र्याक्सन पनि विदेश जाने, अर्बन एरिया जाने त्यो पनि बढ्यो, आफू मेहनत नगर्ने होइन, यो कुराहरू बढ्यो। त्यो भएर हामीले यो कन्ट्र्याक्ट फार्मिङको कुराहरू होइन, करार खेतीको कुराहरू खोलिदिनुपर्छ। नत्र अहिले 25% जमिन चाहिँ बाँझो छ भनेर यसपालि सरकारले बजेटमा त्यो पनि ल्याएको छ। त्यो छिटो कार्यान्वयन गर्न सक्यो भने मलाई लाग्छ अलिकति राम्रो पनि होला। तर त्यो फर्किन सक्ने सम्भावना म कम देख्छु। अहिले फर्केकाहरू पनि टेम्पोररी मात्रै हुन्, अस्थायी हुन्। नेपालको एउटा सबैभन्दा ठुलो समस्या भनेको के हो भने को गरिब हो भन्ने पहिचान गर्न नसक्नु। हुन त अब गरिबी निवारण मन्त्रालयले अहिले आइडी दिने भनेको छ। त्यो आइडीमा एउटा समस्या के देखिएको भने 33% जो गरिब हो त्यो छुटेका छन् त्यहाँ। अनि झन्नै अर्को 25% जो गरिब हुँदै होइनन्, उनीहरूले के न पाइन्छ भनेर त्यहाँ आफ्नो गरिबीमा नाम लेखाएका छन्, अलिकति सोर्स पनि लगाएका छन्। तर यो कारणहरूले गर्दाखेरि हामीले दिएका अहिले सामाजिक सुरक्षाका भत्ता भनौँ होइन, धनीले पनि लिइरहेछन्, गरिबले त झन् अझ नपाउला किनभने उसलाई त अलिक टाढा हिँडेर पनि जानुपर्छ। धनीले त सबैले लिइरहेछ। त्यसैले जे जति सुविधा हो त्यो दिन सकेको छैन सरकारले। पहिलो लहरको पहिलो चोट त्यसमा त हामीले नै अन्तर्वार्ता लिएकाहरूको पनि एउटा खालको उत्साह थियो, यो सकिन्छ अनि यसो गर्ने, ट्याक्सी चलाउने, ऋण तिर्ने इत्यादि गर्ने, गाइडको लागि ट्रेनिङ लिने, विभिन्न नेपालको बारेमा बरु सिक्दै जाने, सिकेर अनिखेरि झन् राम्रो गाइड बन्ने, टुरिस्ट गाइड बन्ने, यस्तो योजनाहरू थियो। दोस्रो लहर आएपछि दोस्रो चोट भएका हाम्रा नागरिकहरू अझै विपन्न त भएनै, आफ्नो कर्जाहरू तिर्न सक्ने अवस्थै रहेन, आत्मबल पनि घट्यो। र यही 4जना प्रतिनिधि पात्र लिने हो भनेदेखि मुलुकभरिकै आत्मबल घटेको हो कि त्यो हो भनेदेखि त अर्थतन्त्र अगाडि बढ्न आउनलाई त एउटा खालको ऊर्जा, मानसिक ऊर्जा पनि त चाहिन्छ नि त। त्यसैले तपाईँले अघि भन्नुभएको मुलुकको अवस्था, राज्य सञ्चालनको अप्ठ्याराहरू आफ्नो ठाउँमा छँदै अब यो महामारीले हामीलाई थप के गर्यो भन्ने प्रश्न। अब त्यो हुँदै पनि हामीले गर्नुपर्ने कुरा के हो भने खास गरी यो भयङ्कर चपेटामा परेको समाज चाहिँ धेरै अहिले यो ग्रामीण क्षेत्रमै छ। ग्रामीण क्षेत्रमा अहिलेको हाम्रो 3 तहको सरकारको एउटा एडभान्टेज पनि छ। हुन त त्यहाँ धेरै पोलिटिकल कुराहरू होला होइन राहतमा, तर पनि हामीले के भने सरकारले यो केन्द्र सरकारको जिम्मेवारी पनि हो, सङ्घीय सरकारको राहतको कुरालाई कमसेकम हामीले 2 महिनालाई पुग्ने गरी दिनको $1 हुने गरी राहत त्यसको राम्रो प्रयोग नभए तापनि होइन हामीले त्यो कुरालाई चाहिँ बन्दोबस्त गर्नुपर्छ। त्यसको लागि पनि हामीले विभिन्न दात्री संस्थाबाट पैसा पनि ल्याएका छौँ, ऋण पनि ल्याएका छौँ, अनुदान पनि लिएका छौँ होइन। सरकारले यो बजेटमा यसपालि मिस पनि गरेको कुरा त्यही नै हो होइन, सबैतिरबाट आवाज पनि आइरहेछ। अनि दोस्रो कुरो के हो भने सरकारले झन्नै यो गत साल यो साल गरेर आधा खर्ब रुपियाँ चाहिँ यो तालिम कार्यक्रममा राखेको छ। त्यो तालिम कार्यक्रममा चाहिँ त्यही हो, अब अलिकति थोरै भत्ता दिने र उनीहरूलाई यो कोभिड सकिसकेपछि, महामारी सकिएपछि
आफूले गरेको कामको उत्पादकत्व पनि बढोस् र उनीहरूले भारतबाट आइरहेका धेरै यहाँ चाहिँ भनौँ न लेबरहरू छ उनीहरूलाई रिप्लेस पनि गर्न सक्नु भन्ने सरकारको उद्देश्य पनि त्यही हो। त्यसलाई प्रभावकारी रूपमा काम गरेर त्यो पैसा खर्च गर्नु पर्यो। यो अहिलेको चालु आर्थिक वर्षमा त्यो पैसा खर्च हुन सकेन पटक्कै हैन, त्यो खर्च गर्न सक्नु पर्यो। अनि तेस्रो कुरो भनेको चाहिँ के हो भने अनौपचारिक क्षेत्रमा भएका घरेलु लघु हैन यी साना उद्योगहरू तिनीहरू बन्द नहुनलाई, त्यो बन्द नहुने कन्डिसनमा चाहिँ उनीहरूलाई केही 30% अनुदान 70% ऋण दिएर अगाडि लानु पर्यो। यो बेलामा अलिकति पैसा सरकारलाई अलिकति इनएफिसियन्सी त हुन्छ हाम्रो सिस्टमले गर्दा, तर विश्व ब्याङ्कहरू र एसियाली विकास ब्याङ्कले यति ऋण दिएको छ वास्तवमा हामीलाई र अहिले बाइल्याटरलहरूको त जम्मै अनुदानै हो हैन, ती कुराहरूलाई हामीले त्यहाँ लान पनि सक्छौँ भन्ने मलाई लाग्छ। कोभिडको चपेटामा परेका छौँ र झन विपन्न भएका छन्, मध्यम वर्ग निम्न मध्यम वर्गमा झर्ने अवस्था छ। यो सबै हुँदाहुँदै पनि एकातिर हामी सुन्छौँ कि हामी चाहिँ नि अब LLDCबाट ग्रेजुएट गर्न आँट्यौँ, लोएस्ट तबकाबाट विकासोन्मुख देशतर्फ जान आँट्यौँ भनेर। यो दुईटामा विरोधाभास छ या छैन, या यो पुरानो तथ्याङ्कले दिएको हाम्रो आश हो जो चाहिँ नि अब कोभिडको कारणले त्यो आश पुरा हुने अवस्था छैन? अन्त्यमा यही कुरा बताइदिनुहोस्, हामी अगाडि बढ्दैछौँ या चाहिँ नि स्ट्यान्ड स्टिलमा छौँ या गिर्दैछौँ? थोरै अगाडि त बढ्दैछौँ हैन। अब यो यसपालिको महामारीको कारणले गर्दाखेरि अब युनाइटेड नेसनले पनि 5 वर्षको अवधि दिएको छ हैन हामीलाई तयारी गर्नलाई। तयारी भइसकेपछि अर्को 3 वर्ष उसले दिन्छ हैन, नर्मली 6 दिनुपर्नेमा अब 8 वर्ष दिने भयो। त्यसकारणले मलाई के लाग्छ भने अब यो हाम्रो लागि खुसीकै खबर हो, तर एकदमै बत्ती नै बाल्नुपर्ने खुसी किन होइन भने हाम्रो आम्दानीमा खालि हामी त्यहाँ टेकेका मात्रै छौँ हैन, टेकेका मात्रै छौँ। अहिले विश्व ब्याङ्कले त अब हामीलाई लो इन्कम कन्ट्रीबाट पनि अलिकति माथि लगि नै सक्यो हैन उसको आम्दानीको हिसाबले हामीले हेर्दा। तर एउटा समस्या के छ भने अब 2-3 वर्ष हामीले आर्थिक वृद्धि दर अगाडि लान सकेनौँ भने खस्किन पनि सक्ने सम्भावना छ, तर त्यो हुँदैन किनभने हाम्रो इकोनोमी अब अहिले धेरै कुराहरूमा डिपेन्डेन्ट भइसकेको हुनाले त्यस्तो चाहिँ नहोला। तर पनि के भने हामीले यसको पुरा एडभान्टेज लिनको लागि त हामीलाई अझै पनि धेरै वर्ष लाग्छ। कारण के भने हाम्रो आर्थिक वृद्धि दर अल्प विकसित राष्ट्रहरूको औसतमा पनि छैन। त्यो कारणहरूले गर्दाखेरि हामीलाई चाहिँ अलिकति बढी स्ट्रगल गर्नुपर्ने, हाम्रो लिभिङ स्ट्यान्डर्ड बढाउनलाई अलिकति बढी नै जोड गर्नुपर्ने कुराहरू चाहिँ छ। हामी घिस्रिन सक्ने स्थितिमा चाहिँ पुगेको। यो घिस्रँदै उसुबे शङ्करजी मैले के बुझेँ त भन्दाखेरि एकातर्फ सरकारको खल्तीमा पुँजी नभएको होइन, त्यो खर्च हुँदैन या खर्च भए पनि एफिसियन्टली खर्च हुँदैन, राजनीतिकरण हुन्छ। त्यसैले पत्रकारिता जगतदेखि लिएर नागरिक समाजदेखि सरकार आफै कर्मचारी तन्त्र सबैले निगरानी गरिकन सरकार राम्ररी सञ्चालन हुने हो भनेदेखि हाम्रो धेरै समस्या त्यहाँ नै सर्ट हुन्छ। अर्को अहिले दुःखमा पिल्सिएका नागरिकहरूको धैर्य र सहनशीलता नै हाम्रो ऊर्जा हो। ठिक हो, यो मलाई लाग्छ 3टा समरी एकदमै राम्रो हो। अब सरकारको रोल त जहिले पनि चाहे जस्तोसुकै व्यवस्था होस् उसको त लिड रोल भइ नै हाल्छ हैन। त्यसकारण सरकारले धेरै कुराहरूमा सहयोग गर्न सक्छ। मैले अहिले पत्रकारको कुरा गर्दाखेरि एउटा सम्झाउनु पनि मन छ के भने अहिले पनि यही टार्गेट ग्रुप लक्षित समूह जसले राहत पाइरहेछ, जसले तालिममा एउटा चाहिँ भनौँ न समाहित गर्न एप्लिकेसन दिइरहेछ, जसले प्रधानमन्त्री रोजगार कार्यक्रममा 100 दिनको लागि दरखास्त दिएछ, त्यहाँ चाहिँ अलिकति सचेतता देखाइदिने पत्रकारहरूले सिभिल सोसाइटीले गर्ने हो भने पनि मलाई लाग्छ त्यहाँका लोकल पोलिटिसियनहरू एकदमै सचेत हुन्छ, त्यो कुराहरू धेरै सुध्रिँदै जान्छ। त्यहाँ पनि एउटा समस्या चाहिँ छ जस्तो लाग्छ सिभिल सोसाइटीहरूको र पत्रकारहरूको, किनभने उनीहरू सबै ठाउँ पुग्न सकिरहेको हुँदैन र आवाज पनि आउन सकेको चाहिँ छैन। त्यो मैले आफैले अहिले विभिन्न यो प्रदेशहरूको एसेसमेन्ट गर्दा रियलाइज चाहिँ गरेको छु। यहाँलाई धेरै धन्यवाद शङ्करजी सग्लो समाजको तर्फबाट। हस्, मेरो पनि धेरै धेरै धन्यवाद छ। हस्, थ्याङ्क यू सो मच। हस् दर्शकहरू, सग्लो समाजले पहिलो लहर कोरोनाको त्यति बेलामा गरेको अन्तर्वार्ता र यसपालि दोस्रो लहरको बिगबिगी छँदै गरेको अन्तर्वार्ता,
दुईटा दाँजेर हेर्दा के पायौँ त नेपालका गरिब विपन्न झन् गरिब झन् विपन्न खुड्किलामा झरेका छन्। ज्यालादारी मजदुर, पर्यटनका पथ प्रदर्शक, व्यवसायी, डेरी किसान, ट्याक्सी ड्राइभर, सहरका भरिया उहाँहरूको अवस्थाले समग्र मुलुकको अवस्था पनि चित्रित गर्दछ। एकजना साथीले भन्नुभयो ज्यालादारी मजदुरको खोपको आवश्यकता बारेमा कतै चर्चा हुँदैन। अर्कोले भन्नुभयो खोइ गलत देशमा जन्मिए कि भन्ने लागिरहेछ। अर्कोले भन्नुभयो नयाँ बजेट सरकारले लिएर आयो तर हामीले त्यो बजेटमा आफूलाई देखेनौँ। हाम्रो आश के छ त सग्लो समाजको टिमले तेस्रो लहरको कभरेज गर्न नपरोस्, किनभने 4 महिना अगाडि फागुनमा हामीले कोरोनाका मारमा परेका नेपाली नागरिकलाई जुन अवस्थामा फेला पार्यौँ त्योभन्दा धेरै खस्केको अवस्थामा आज फेला पार्यौँ। आश गरौँ सरकार र नागरिकको पहलले तेस्रो लहर आयो भनेदेखि सामना गरिनेछ र फेरि सग्लो समाजले गाउँघर पहाड मैदान गएर नेपाली नागरिकको अवस्था यसभन्दा पनि बढी खस्केको हेर्न नपरोस्। आजको लागि यति नै। यहाँहरूलाई नमस्कार। अर्को पालि 8:30 बजे सोमबार सग्लो समाजमा भेट होला नै।